ओके सो हेलो एभ्रिबडी सो आज चाहिँ हामी फेरि धेरै लामो समयपछि भ्लग लिएर आइसकेका छौँ। सो आजकोमा चाहिँ हामी 20,000 ताल जान लागिरहेको छौँ। मेरो घरबाट नजिकै छ तर पनि आजसम्म गएको छैन। अनि आज चाहिँ अच्युत र अनिल पनि आएको भएर अनि साथी पनि भएको भएर अनि हामी चाहिँ आज 20,000 ताल जान लागिरहेछौँ। सो फोटोहरू चाहिँ देखिरहेको हुन्छ, यस्तो यस्तो अमेजिङ फोटोहरू खिचिरहेको हुन्छ है। कस्तो रहेछ, हामी पनि गएर यसो एक दुईवटा फोटोसोटो खिचिदिउँ न, रमाइलो हुन्छ भन्ने हिसाबमा हामी जान लाग्यो। अब हामी रेडी भएर अनि यहाँबाट निस्किहाल्छौँ। सो म चाहिँ रेडी भइहाल्छु है त। ओके सो फाइनली हामी रेडी भइसकेका छौँ। अब हामी यहाँबाट निस्किन्छौँ। सो आज चाहिँ हामीसँग खिच्नको लागि क्यामेरा र गोप्रो है, गोप्रो र क्यामेराको सर्ट हुन्छ। सो अब हामी यहाँबाट निस्किन्छौँ। सो कति टाइम लाग्छ हामीलाई पनि थाहा छैन। सो हामी बाटोमा कहाँबाट जाने रहेछ, के कस्तो रहेछ चाहिँ डिस्क्रिप्सन दिँदै गर्छौँ। सो सेटिङमा है हेर्दै गर्नु होला। ओके सो हामी चाहिँ अहिले ठ्याक्कै यो ठाउँ चाहिँ के भन्छ, विकास चोक भन्छ है। विकास चोक भनेको चाहिँ त्यो भरतपुरबाट भनौँ न, नानगढबाट इट्स अराउन्ड 7 किलोमिटर जति पर्छ, 7 किलोमिटर पर पर्छ। अब यहाँबाट चाहिँ 20,000 ताल चाहिँ इट्स नट टु फार। कति टाइम लाग्छ चाहिँ हामीलाई पनि ठ्याक्कै थाहा छैन होइन। सो हामी यहाँबाट जान्छौँ। होपफुल्ली रमाइलो हुन्छ होला। सो कस्तो हुन्छ चाहिँ हामी बाटोमा जस भन्दै जान्छौँ नि। सो आज चाहिँ आई हेभ अ राइडर अच्युत प्याकुरेल अनि पछाडिपट्टिबाट ऊ अनिल आउँदैछ। सो हाम्रो जर्नी स्टार्ट भइसकेको छ। सो सेड्युल कस्तो हुन्छ हामी बाटोमा भन्दै जान्छौँ। भाइ 20,000 ताल यतैबाट हो, 20,000 ताल जाने यतैबाट हो सिधै। अरे आज अलि ब्याड लगै छ जस्तो छ है। भर्खर आइपुगेको यहाँनिर चाबी लागिरहेको रहेछ क्या। अनि चाबी लागिरहेको रहेछ। अनि यहाँ नजिकै मान्छेलाई सोधेको, यो कोरोना लागेदेखि बन्द भएको छ भनेर भन्नुभएको छ। हामी अर्को बाटोबाट उता अर्को पनि एउटा बाटो छ अरे भनेर भन्नुहुन्थ्यो। अब त्यो बाटोबाट एकचोटि गएर हेरौँ होइन। अब त्यहाँबाट चाहिँ बाटो खुल्ला रहेछ भने गइयो, रहेनछ भने चाहिँ आजलाई हाम्रो 20,000 तालको चाहिँ प्लान मात्रै हुने भयो, जान नपाइने भयो। त जाउँ न, यस्तो रहेछ के छ उताबाट बाटो। आन्टी यता 20,000 ताल जाने कता बाटो खुल्ला छ होला? यही हो ए हाँ।
दिदी यता के अरे 20,000 ताल जाने कता बाटो हो होइन उताको गेट भन्नुभयो नि त यताबाट पनि जान्छ होइन त पुरै बन्द छ हैन लकडाउन है ए हुन चाहिँ यहाँ भित्र चाहिँ हो 20,000 ताल चाहिँ ए उताबाट नि गएको थियो त्यो चाहिँ गेट बन्द रहेछ उतापट्टिबाट अहिले पुरै बन्द छ यस्तो बिजय भयो है हामी झन् आजसम्म आएको थिएन घर नजिकैको ठाउँ भनेर एकचोटि जाउँ भनेर आएको अहिले चाहिँ लकडाउनको कारणले गर्दाखेरि यो जति बेलाबाट कोरोना लाग्यो त्यति बेलाबाट यहाँ बन्द भएछ सो भित्र जान पाइएन यहीँसम्म आइयो त जस वे चाहिँ थाहा भयो बाटो थाहा भयो सो यही बाटोबाट जाने रहेछ सो बाटोहरू त त्यो बाटो बिचमा नि हामीले देखाइरहेको छौँ सो वे चाहिँ त्यही हो खासै धेरै टाढा पनि होइन नजिकै हो ठाउँ चाहिँ यस्तो अमेजिङ ठाउँ छ किनभने मैले फोटोहरू अगाडिपट्टि फोटो त्यसपछि गएर अरू भिडियोहरू सो बेस म सानो हुने बेलामा चाहिँ झन् पिकनिक खान आउने ठाउँहरू यताउता त्यो रमाइलो ठाउँ छ त्यहाँनिर एउटा आई स्टिल रिमेम्बर एउटा लडेको रुख छ क्या एउटा रुख छ होइन अनि त्यो ठुलो ताल छ अनि त्यहाँनिर चाहिँ त्यो यस्तो दामी भ्यू देखिन्छ त्यहाँनिरबाट अब खतरा फोटो खिचौँ होला भनेर कत्रो उ गरेर आइरहेको थियौँ सो जान पाएन इट्स ओके केही छैन सो नेक्स्ट टाइम आउँला हामी सो बाटो चाहिँ यही भइहाल्यो सो ठिकै छ अब अर्को कुनै ठाउँ अथवा अरू केही भयो भने हामी फेरि त्यसको बारेमा भिडियो हाल्नेछौँ सो त्यति बेलासम्मको लागि चाहिँ अब स्टे ट्युन स्टे सेफ स्टे हेल्दी सो आजको भ्लग चाहिँ यहीँसम्म नै यति नै भयो सो खासै सबै कुरा देखाउन पाइएन सबै कुरा भन्न पाइएन ठिकै छ केही छैन सो सी यु गाइज इन एनादर ब्लग होप सो हामी यसपछि चाहिँ अब अरू कुनै ठाउँमा जानेरको बारेमा राम्रो भन्न सक्छौँ सो त्यो ठाउँमा जान्छौँ होला त्यो ठाउँको अर्को भ्लग फेरि लिएर आउने छु त्यति बेलासम्मको लागि चाहिँ सबैजना सुरक्षित रहनु होला है केही भन्नु छ हजुर अनिल केही भन्नु छ प्रो राइडर ओके गाइज